साथीहरू नमस्ते। तपाईँहरूलाई चाहिँ बालेनको, रविको, चुनावको होइन, त्यसपछि चाहिँ के अरे पुराना नेताहरूलाई गाली गरेर वाक्क हुनुभएको छ भने आउनुहोस् यो हप्तादेखि चाहिँ नयाँ विषयमा अलिकति मनोरञ्जन लिउँ अब। अब यो राजनीतिक कुरा, यो वाक्क प्याक्क कुरा छोडौँ, राजनीति यसरी नै चल्दै गर्छ। मेरो आजको यो भिडियो चाहिँ फिफा वर्ल्ड कप 2026 को प्रेडिक्सन मैले प्रेडिक्सन गर्दैछु हेर्नुहोस्। र यदि मेरो मेरो प्रेडिक्सन मिलेको खण्डमा हेर्नुहोस् हामी बवाल पार्टी पनि गर्न सकिन्छ। तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। यसपटकको विश्वकप पहिलेका विश्वकपहरूभन्दा धेरै फरक र ऐतिहासिक हुन गइरहेको छ। हेर्नुहोस्, यसको केही फ्याक्ट र फिगरको बारेमा म अलिकति बताउन गइरहेको छु। सबैभन्दा ठुलो परिवर्तन भनेको यसपालिको विश्वकपमा 32 वटा होइन 48 वटा चाहिँ राष्ट्रहरूले सहभागिता जनाउँदैछन्। इतिहासमै पहिलोपटक यति धेरै टोलीहरूले विश्वकपमा सहभागिता जनाइरहेका छन्। यसले गर्दा प्रतियोगिता अझ ठुलो, अझ रोमाञ्चक र अझ प्रतिस्पर्धात्मक बन्ने अपेक्षा गरिएको छ। अर्को विशेष कुरा, यो विश्वकप पहिलोपटक 3 देशले संयुक्त रूपमा आयोजना गर्दैछन्। कुन कुन देश होलान् थाहा छ तपाईँलाई? युनाइटेड स्टेट्स, क्यानाडा र मेक्सिकोका विभिन्न सहरहरूमा चाहिँ यो विश्वकप भइरहेको छ। विश्वकपका खेलहरू 16 विभिन्न सहरहरूमा खेलाइनेछ। यसले इतिहासकै सबैभन्दा विशाल विश्वकप बनाएको छ। नयाँ फर्मेट अनुसार 12 समूह हुनेछन्। थोरै हो र 12। अनि प्रत्येक समूहमा 4 वटा चाहिँ टिम हुनेछन् एज युजल होइन, यो चाहिँ पहिला पनि 4 वटै हुन्थ्यो। समूहका शीर्ष 2 टोलीसँग उत्कृष्ट 8 वटा तेस्रो स्थानका टोलीहरू पनि नकआउट चरणसम्म पुग्नेछन्। यसपटक नयाँ राउन्ड अफ 32 पनि थपिएको छ। अर्को नयाँ कुरा, जसका कारण विश्वकपमा कुल 104 खेलहरू खेलाइनेछन्। यो सङ्ख्या अघिल्लो विश्वकपको 64 खेलभन्दा निकै धेरै हो। यसको अर्थ अब साना राष्ट्रहरूले पनि ठुलो सपना देख्न सक्छन् होइन। नयाँ टोलीहरूलाई पनि विश्वकपको सबैभन्दा ठुलो मञ्चमा आफ्नो क्षमता देखाउने एउटा अवसर हुनेछ। साथै विश्वकप जित्ने टोलीले अब 7 होइन 8 वटा खेल खेल्न पर्ने र जित्न पर्ने हुन्छ। त्यसैले टोलीको गहिराई होइन, यसको डेप्थ, फिटनेस अनि स्ट्राटेजी होइन, रणनीति पहिलाभन्दा झन् महत्त्वपूर्ण हुन्छ। र यहाँ चाहिँ अब प्रश्न उठ्छ, के अर्जेन्टिनाले आफ्नो उपाधि जोगाउन सक्ला, या के फ्रान्स, स्पेन वा ब्राजिलले विश्वकप फुटबलमा पुनः आफ्नो प्रभुत्व स्थापित गर्न सक्ला, वा कुनै नयाँ राष्ट्रले इतिहास रच्ला, या इङ्ल्यान्डले फेरि चाहिँ आफ्नो फुटबल चाहिँ आफ्नो घरमा भित्र्याउला, फुटबलको जननी इङ्ल्यान्डले होइन। आजको म यस भिडियोमा चाहिँ फिफा वर्ल्ड कप 2026 को लागि मेरो महत्त्वपूर्ण चाहिँ प्रेडिक्सन प्रस्तुत गर्दैछु र त्यसैले यो भिडियो चाहिँ अन्तसम्म चाहिँ हेर्नु होला है त। र मेरो प्रेडिक्सन यदि मन पर्यो भने लेट्स फलो टुगेदर होइन, वाच टुगेदर ड्युरिङ दिस वर्ल्ड कप जर्नी। र कुनै पनि होइन मेरो यो प्रेडिक्सनको कुनै पनि स्टेजमा गएर कहीँ पनि अलिकति थोरै तलमाथि भयो भने हामी एडजस्ट गर्दै जाउँला होइन। अहिले चाहिँ म अब यो हेर्नुहोस् मेरो यो स्क्रिनमा देखिराखेको छ होइन, मैले यो रेडी गरेको छु होइन उसको लागि, प्रेडिक्सनको लागि। र लेट्स गो। ग्रुप एमा चाहिँ मेक्सिको, साउथ अफ्रिका, साउथ कोरिया एन्ड चेक रिपब्लिक छ। हामीले चाहिँ मेरो प्रेडिक्सन हुन्छ यसमा चाहिँ मेक्सिकोमा गेम हुँदैछ, फर्स्ट मेक्सिको हुन्छ यसबाट, र सेकेन्ड चाहिँ मैले साउथ कोरियालाई चुन्छु यसमा होइन। र थर्ड स्टेज लेट्स गो फर साउथ अफ्रिका, ठिक छ होइन, थर्ड स्टेज। अनि अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा चाहिँ तपाईँको क्यानाडा होइन, बोस्निया, कटार अनि स्विजरल्यान्ड छ। यसमा डेफिनेटली मलाई स्विजरल्यान्ड नम्बर 1 हुन्छ जस्तो लाग्छ। र नम्बर 2मा चाहिँ होइन मलाई लाग्छ यो क्यानाडालाई दिउँ, र नम्बर 3 चाहिँ बोस्नियालाई दिउँ होइन। त्यस्तै ग्रुप सीमा चाहिँ मलाई लाग्छ ब्राजिलले फर्स्ट हुन्छ होइन। सेकेन्ड चाहिँ कुन होला त, डेफिनेटली स्कटल्यान्ड होला। त्यसपछि हाइटी र मोरोक्कोमा थर्डलाई मोरोक्को दिउँ होइन। अनि ग्रुप डीमा को होला त भन्नुहोस् त। मलाई लाग्छ ग्रुप डीमा फर्स्ट चाहिँ अस्ट्रेलिया, पाराग्वे, युएसए होइन, टर्की छ। मलाई लाग्छ युएसएले ठिकै गर्ला यसपालि। नम्बर 2मा चाहिँ हामीले ल अस्ट्रेलियालाई दिउँ,
र ओके मैले त्यसो नगरौँ होला, 1 चाहिँ टर्कीलाई दिउँ होला, 2 चाहिँ अमेरिकालाई दिउँ होला र 3rd चाहिँ अस्ट्रेलियालाई दिउँ नि त, होइन? त्यस्तै अनि ग्रुप ई को चाहिँ हेरौँ जर्मनी, त्यसपछि आइभोरी कोस्ट, इक्वेडर छ होइन? यसमा डेफिनेटली जर्मनी नम्बर 1 हुन्छ। नम्बर 2 मा चाहिँ त्यसपछि कुन होला त? आइभोरी कोस्ट अर इक्वेडर। ल इक्वेडरलाई दिउँ र नम्बर 3 मा 3rd स्टेजमा इक्वेडरलाई दिउँ। त्यस्तै ग्रुप एफमा जाउँ अब। ग्रुप एफमा हाम्रो हेर्नुहोस् नेदरल्यान्ड छ, अफ कोर्स नम्बर 1 हुन्छ। जापान छ, यो हामीले अथवा स्वेडेन अथवा स्वेडेन 2nd, जापानलाई 3rd प्लेसमा राखौँ होइन? त्यस्तै अब हाम्रो ग्रुप जीमा आउँ। ग्रुप जीमा बेल्जियम छ, इरान छ, इजिप्ट छ। फर्स्ट बेल्जियम होला होइन? इरान 2nd सम्म आउला। त्यसपछि थर्डमा चाहिँ न्युजिल्यान्ड होइन? ग्रुप एचमा चाहिँ अब आउँ, त्यसपछि स्पेन फर्स्ट होला होइन? उरुग्वे नम्बर 2nd होला, अनि 3rdमा होला लेट्स से साउदीलाई 3rd बनाऊँ होइन? अब चाहिँ हामी ग्रुप आईमा जाउँ होइन? यसमा चाहिँ फ्रान्स, सेनेगल, इराक, नर्वे छ। फर्स्टमा फ्रान्स नै होला होइन? 2nd को होला त भन्नुहोस् त? मलाई लाग्छ सेनेगल इज अल्सो इज भेरी स्ट्रङ टिम, अफ्रिकाको एउटा स्ट्रङ टिम हो। अनि त्यसपछि अब ग्रुप जेमा जाउँ, अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन छ। अर्जेन्टिना डेफिनेटली नम्बर 1, अस्ट्रिया तपाईँ अथवा अल्जेरिया अथवा जोर्डन। अहिले अस्ट्रियामा जान्छु म, नम्बर 2। त्यस्तै ग्रुप के पोर्चुगल, कङ्गो, उज्बेकिस्तान एन्ड कोलम्बिया छ। फर्स्ट डेफिनेटली पोर्चुगल, मलाई 2nd चाहिँ किन हो किन कोलम्बिया जान्छ जस्तो लाग्छ। अनि ग्रुप एलमा चाहिँ इङ्ल्यान्ड, क्रोएसिया, घाना एन्ड पनामा छ। फर्स्टमा मलाई लाग्छ इङ्ल्यान्ड नै हुन्छ, 2ndमा मलाई लाग्छ घाना र क्रोएसियामा एउटा हुन्छ। र म चाहिँ अहिले अफ्रिकन टिमप्रति नै सिम्प्याथी देखाउँछु, घानासँग जान चाहन्छु होइन? 2nd हुन्छ। र अब हाम्रो चाहिँ नकआउट राउन्ड 32बाट राउन्ड 16मा आउँछौँ हामी। राउन्ड 32 अब त्यसमा चाहिँ हाम्रो जर्मनी र उसमा चाहिँ कसको पर्छ भने डेफिनेटली जर्मनी आउँछ होला होइन? अनि फ्रान्स र जापानमा डेफिनेटली हाम्रो फ्रान्स आउनुपर्छ यहाँ होइन? अनि त्यसपछि अब हामी कोरिया र क्यानाडामा। कोरिया एक स्टेप आउन सक्छ। क्यानाडा र स्कटल्यान्ड र नेदरल्यान्ड आउँछ होइन? अनि त्यसपछि कोलम्बिया र घानामा डेफिनेटली मलाई कोलम्बिया आउला यहाँ पुग्दा। अनि त्यसपछि स्पेन आउँछ। अनि त्यसपछि टर्की नै आउँछ यसमा। त्यसपछि बेल्जियम र अफ्रिकामा बेल्जियम आउँछ। ब्राजिल र स्वेडेनमा आउँछ, तपाईँको ब्राजिल नै आउनुपर्छ। अनि इक्वेडर, सेनेगल कुन चाहिँ आउँछ ल भन्नुहोस् त? सेनेगललाई लैजाउँ होइन? मेक्सिको र साउदीमा मेक्सिको आउँछ। इङ्ल्यान्ड नै आउँछ यो टिमबाट। त्यसपछि अर्जेन्टिना र उरुग्वेमा को आउँछ भन्नुहोस् त? अर्जेन्टिना। युएसए र इरानमा इरान आउन सक्छ, राम्रै टिम हो यो। स्विजरल्यान्ड, न्युजिल्यान्ड, स्विजरल्यान्ड आउँछ। र पोर्चुगल र अस्ट्रियामा डेफिनेटली पोर्चुगल आइहाल्छ होइन? अब हामी अर्को राउन्डमा पुग्दैछौँ। त्यो राउन्ड भनेको राउन्ड 16। यसबाट हामी क्वार्टर फाइनल प्रवेश गर्दैछौँ। फ्रान्स र जर्मनीमा कसले जित्छ ल भन्नुहोस्? मलाई लाग्छ मलाई स्ट्रङ फिलिङ फ्रान्सले जित्छ भन्ने लाग्छ। नेदरल्यान्ड, कोरिया डेफिनेटली नेदरल्यान्ड। स्पेन, कोलम्बिया डेफिनेटली स्पेन। टर्की, बेल्जियम डेफिनेटली बेल्जियम। ब्राजिल र सेनेगलमा तपाईँको ब्राजिल आउँछ होइन? मेक्सिको र इङ्ल्यान्डमा इङ्ल्यान्ड आउनुपर्छ। अनि अर्जेन्टिना, इरान, अर्जेन्टिना आउनुपर्छ। र यहाँबाट पोर्चुगल आउनुपर्छ, स्विजरल्यान्ड आउट हुन्छ। र अब अझै हाम्रो चाहिँ इन्ट्रेस्टिङ चरणमा हामी सेमी फाइनलमा जाँदैछौँ। सेमी फाइनल र फ्रान्स र नेदरल्यान्डमा डेफिनेटली फ्रान्स आउँछ। स्पेन र बेल्जियममा स्पेन आउनु सक्छ। इङ्ल्यान्ड र ब्राजिलमा घमासान युद्ध हुन्छ, यहाँ चाहिँ इङ्ल्यान्डले जित्दैछ भन्छु म। त्यसपछि पोर्चुगल र अर्जेन्टिनामा पनि घमासान हुन्छ। मलाई लाग्छ अर्जेन्टिनाको टिम चाहिँ अलिक यसपालि दह्रो छ, तर पोर्चुगल पनि यसपालि चाहिँ रोनाल्डोको लास्ट होइन, उसको चाहिँ अब लाइफको
मेमोरेबल गेम उसले राम्रोसँग खेल्न चाहिँ सक्छ, तर धेरै इमोसनल भएर अर्जेन्टिनाले चाहिँ गेम चप्काउन सक्छ। र यहाँनिर अब हाम्रो फ्रान्स र स्पेनको चाहिँ एकदमै घमासान युद्ध हुन्छ र यहाँबाट मलाई लाग्छ फ्रान्स आउट हुन्छ र स्पेन इन हुन्छ र इङ्ल्यान्ड र अर्जेन्टिनाको घमासान युद्धमा अर्जेन्टिना आउट हुन्छ र इङ्ल्यान्ड आउँछ र इङ्ल्यान्ड र स्पेनको म्याचमा इङ्ल्यान्डले गेम जित्दैछ है साथीहरू। तपाईँलाई कस्तो लाग्छ? सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। यदि तपाईँ सहमत हुनुहुन्न भने कसले चाहिँ जित्ला तपाईँ प्लिज कमेन्टमा लेख्नुहोस् है। यो भिडियो तपाईँलाई चाहिँ ठिक लाग्यो भने म यस्तै खालको कमेन्ट्री भिडियो चाहिँ फर्दर पोस्ट गर्दै जान्छु ड्युरिङ द वर्ल्ड कप है त। थ्याङ्क यू सो मच।